Hello everyone, welcome to my channel Study Nepal. आज चाहिँ मैले बफर मास्क पनि युज गरेर देखाएँ र मैले एउटा अटोमेटिक सेनिटाइजर मेसिन ल्याएको छु। तपाईले एक्सपेरिमेन्टको लागि हेर्न सक्नुहुन्छ। स्विच मैले अन गरेँ र मैले हात राख्छु। सो दिस मेसिन इज गिभिङ मी सेनिटाइजर, ओके। सो यसरी हात सेनिटाइजर गर्दै तपाईले अटोमेटिक सेनिटाइजर मेसिन छ, तपाईले देख्न सक्नुहुन्छ। So this is an automatic sanitizer machine. Whenever I keep my hand here, it will give sanitizers. Again, let's see. Okay. So यो अटोमेटिक सेनिटाइजर मेसिन कसरी बनाउने भन्ने बारेमा आज मैले भिडियो लिएर आएको छु। यो मेसिनमा चाहिँ जब तपाईले हात नजिक लानुहुनेछ, तपाईले सेनिटाइज दिएछ र तपाईले सेनिटाइज गर्नुस्, अटोमेटिक आफै अफ हुन्छ। फेरि तपाई जब यहाँ जानुहुन्छ, तपाईले सेनिटाइज गर्नुहुन्छ। यसको फाइदा के भनेदेखि तपाईले कुनै अनर मान्छे तपाईको घरमा आएर सेनिटाइजर माग्यो भने पनि तपाईले सेनिटाइजर हातमा लिएर उलाई दिएर फेरि आफ्नो हातमा लिँदा इन्फेक्सन हुन सक्छ, सर्न सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले यो अटोमेटिक सेनिटाइजर मेसिन राखिदिनु भयो भने अनर मान्छे आउँछ, यहाँ मेसिनमा हात राख्छ, उसको हात सेनिटाइज हुन्छ अनि भइसकेपछि अनि यो मेसिन अटोमेटिक अफ हुन्छ। त्यो भएपछि इनर्जी सेभिङ पनि भयो र तपाईको घर परिवारमा चाहिँ इन्फेक्सन सर्ने चान्स पनि एकदमै कम भयो। यसरी यो मेसिन चाहिँ कसरी बन्छ होला त भन्ने बारेमा चाहिँ आज मैले ट्युटोरियल लिएर आएको छु। तपाई चाहिँ यो ट्युटोरियल फुल्ली हेर्नु होला र तपाईलाई भिडियो कस्तो लाग्छ त्यही अनुसार चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। सो त्यसको लागि तपाईलाई चाहिनुपर्ने हुन्छ आईआर सेन्सर। दिस इज आईआर प्रोक्सिमिटी सेन्सर। यसमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ यसमा चाहिँ आउट लेखेको छ, सुरुमा आउट छ हैन, अनि त्यसपछि बीचमा छ ग्राउन्ड, यता छ भिसिसी। सो यो आईआर सेन्सर अनि त्यसपछि तपाईलाई अर्को चाहिने हुन्छ ट्रान्जिस्टर। यो ट्रान्जिस्टर हो। ट्रान्जिस्टरमा चाहिँ सबभन्दा सुरुमा यहाँ जुन समथिङ के लेखेको छ तपाईको ट्रान्जिस्टर, यो पिएनपी ट्रान्जिस्टरमा चाहिँ सबभन्दा सुरुमा लेखेको वाला साइडमा भएको वायरलाई भन्छ बेस, अनि बीचलाई भन्छ कलेक्टर, अनि यो साइडकोलाई भन्छ इमिटर। अनि मसँग छ 7 भोल्ट ब्याट्री। यहाँ दुईटा ब्याट्री छ, 3.5 भोल्टको, यो 7 भोल्ट ब्याट्री हो। अनि त्यसपछि मसँग एउटा छ स्विच। अब म पालै पालो तपाईलाई कनेक्सन गरेर देखाउँछु। आईआर सेन्सरको आउट र ट्रान्जिस्टरको बेस चाहिँ कहीँ पनि काम लाग्दैन, त्यसले मैले यसलाई ग्लु लगाइदिएँ ताकि सर्ट सर्किट नहोस् अहिले। ओके, अब चाहिँ हामीसँग दुईटा टर्मिनल बचेको छ, एउटा कलेक्टर, एउटा चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनल। यो दुईटा कनेक्सन चाहिँ हामीले लानेछौँ गियर मोटरमा। अब तपाईलाई गियरको मोटरको कनेक्सन देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ, मैले ब्याट्रीको कनेक्सन दिने बित्तिकै यो यसरी रोटेट गरेको छ। यहाँ चाहिँ गियर मोटर छ अनि यहाँ 3 ठाउँमा फल्क्रम छ। यो यसरी रोटेट गर्छ। यसमा चाहिँ मैले अब सेनिटाइजर युज गर्नेछु र सेनिटाइजर र अघि हामीले बनाएको सर्किट अनि यो गियर मोटरको कन्सेप्ट युज गरेर हामीले चाहिँ अटोमेटिक सेनिटाइजर मेसिन बनाउने छौँ। सो यो थियो तपाईको गियर मोटर र लिभरको कनेक्सन। यसरी तपाईले देख्न सक्नुहुन्छ। अब म फर्दर यसको कनेक्सनमा जान्छु। सो हाम्रो काम चाहिँ अब यो मोटरको कनेक्सन अनि अघि हामीले बनाएको सर्किट कनेक्सन जोड्नु छ। यो सेनिटाइजरलाई चाहिँ हामीले युज गर्छौँ यसमा, र यही सेनिटाइजरलाई चाहिँ हामीले के गर्छौँ, सेन्सर युज गरेर अटोमेटिक सेनिटाइज गर्ने सिस्टम बनाउँछौँ ताकि कुनै पनि मान्छेको सहायता हुँदैन यसमा। सो अघिको कनेक्सन अनुसार अब चाहिँ हाम्रो यो जुन हामीले अघि सर्किट बनाएको थियौँ यसको कलेक्टर जान्छ। यो ट्रान्जिस्टरको जुन कलेक्टर बचेको थियो यो जान्छ गियर मोटरको पोजिटिभमा, गियर मोटरको रेड वायरमा गयो यो है। ओके,
सो हामीले कनेक्सन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सर्भर चाहिँ यहाँ चल्न सुरु गरेको छ। मैले जब यहाँ के अप्सैकल ल्याउँछु हाम्रो सर्भर चल्छ हेर्नुहोस्। सो तपाईँले यसको रेन्ज पनि बढाउन सक्नुहुन्छ। पोटेन्सियोमिटरलाई बढाएर घटाएर तपाईँले रेन्ज पनि बढाउन सक्नुहुन्छ, कतिको हाइटमा तपाईँले चाहिएको। यसरी रेन्ज चाहिँ बढ्छ। यो मोटर चलेको छ हेर्नुहोस् है। सो अब हामीले चाहिँ यहाँ सेनिटाइज राख्छौँ। मैले यसमा त सेनिटाइजर पनि जोडिसकेको छ। अब सो सेनिटाइजर फिक्स भइसकेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र तपाईको साथी र समाजमा चाहिँ यो भिडियो चाहिँ शेयर गर्न नभुल्नु होला ताकि सबैजनालाई कसरी बनाउने भन्ने बारेमा चाहिँ कन्सेप्ट क्लियर हुनेछ। आजको लागि यति मात्र। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हस्त धन्यवाद। नमस्कार।